नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूमा। म सुरेश रालको तर्फबाट तपाईहरु समक्ष आज फेरि एउटा कथा लिएर उपस्थित भइसकेको छु। कथाको शीर्षक रहेको छ एक झिलको खुसी। कथाका लेखक हुनुहुन्छ असफल विवेक। असफल विवेकज्यूका अघिल्ला कथाहरू तपाईहरुले असाध्यै माया गरिदिनु भएको छ। आशा छ यो कथालाई पनि असाध्यै माया गर्नुहुनेछ। कथा सुनेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कथा यसरी सुरु हुन्छ। जिन्दगीका सबै भोगाइहरू याद गर्दै जाने हो भने पर्दामा देखिने चलचित्र भन्दा कम छैनन् मेरो जिन्दगीका भोगाइहरू। बाँच्नु केवल सास फेर्नु मात्र कहाँ हो र? म सास फेरेर पनि कहाँ बाँचेकी छु र? पल पल पीडाको कुलो बोकेर आँसुका ढिक्का खसाल्दै बाँच्नु पर्ने यो जिन्दगीलाई बाँचेको संज्ञा दिन सकिएला र? जिन्दगी नामक परिधिमा बाँच्नु पर्छ, तर म भने पल पल मरिरहेकी थिएँ। बाटोमा भौतारिँदै हिँडेको बटुवा जस्तो गन्तव्यहीन जिन्दगी लिएर कस्तो गन्तव्य तय गरौँ? म आफै अन्यलमा परेको छु। नियतिको राजमार्गमा थुप्रै ठाउँमा ठगिए, तर पनि हिँड्दैछु म। चारैतिर अँध्यारो छ। संयोगवश कतै अल्झिन छु भने जिन्दगी पक्कै सार्थक होला। तर म पाइला कुन गतिमा चालु? कतै म जिन्दगीको सफरमा बिचैमा रोकिने त होइन? अब जिन्दगीको मार्गमा आउने चुनौतीहरूलाई स्वीकार्न सकुला या नसकुला? जिन्दगीको यात्रा तय गर्दै जाँदा आत्महत्याको निर्णय भन्दा आत्मविश्वासको निर्णयले जीवनरूपी संसारमा परिस्थितिसँग जुझ्दै सङ्घर्ष गर्ने विचारको बीजारोपण गरायो। गरिब परिवारमा जन्मिएकोले ममा भौतिक सुख सुविधाको चाह त छैन, मात्र दुई छाक टार्न पाए जीवन भने जस्तै हुन्थ्यो। बाबाले सामान्य ज्याला मजदुरीको काम गर्नुहुन्थ्यो। आमा प्रेसरको रोगी भएकोले घरायसी काम मात्र गर्नुहुन्थ्यो। भाइ सानै भएर होला भोक लागे रोइदिन्थ्यो। उसको रुवाई फगत सामान्य रुवाई थिएन। त्यो रोदनमा उसको अप्राप्ति र हाम्रो अभाव लुकेको थियो। मुखबाट शब्द नबुर्दासम्म कति सजिलो छ है, रोइदिए भयो। उसको आवश्यकता पूरा गर्न जे पनि गर्न पर्थ्यो। त्यसैले म किन ठुली भएछु भन्ने गुनासो लागेको छ। म गाउँघरमा कतै मेलापातमा बोलाए काम गर्न जान्थे। आफ्नै उमेरका दौतारीहरू एक ठाउँमा जम्मा भएर गट्टा र चुङ्गी खेल्थे, तर म भने हिलो र धानमा बिउसँग दौतरी गाँसिरहेको हुन्थे। साथीहरूको बुवा कोही विदेशमा काम गर्दैछन् त कोही यतै व्यवसाय गरेर बसिरहेका छन्। हैसियतको धरातलबाट चरित्र निर्धारण गरिने यो समाजमा हैसियत नमिल्नाले आफ्नै सखीसँग समेत घुलमिल गर्न मन मान्दैन थियो। एक दिन विप्रता नयाँ भिडियो गेम देखाउन हाम्रो घरमा आएकी थिए। भिडियो गेम देखेपछि मलाई खेल्न मन लाग्यो। उसले सिकाइदिएर मैले खेलेँ। खेलिरहेकै बेला यत्तिकैमा उसले जिस्किँदै आम्मा गत्तो सर्प भन्दै मलाई तर्साए। म तर्सिएँ र भिडियो गेम भुइँमा खसेर दुई टुक्रा भयो। भिडियो गेम फुटेको देखेर ऊ रुँदै घर गई। केही बेर पछि उसकी आमा फुटेको भिडियो गेम लिएर आइन् र आमालाई नयाँ किनिदिन बल जबरजस्ती गरी। आमा विप्रताकी आमाको अगाडि हात जोड्दै हुनुहुन्थ्यो। त्यो दृश्य मेरा निम्ति असह्य थियो, तापनि डरले कोठाबाट बाहिर पनि निस्किएको थिइनँ। आमाको आँखामा आँसु देख्दा संसारकै असह्य पीडा गुज्रेको आभास हुँदो रहेछ र त्यो कुरामा म तत्क्षण महसुस गरिरहेकी थिएँ। आमाले थैलीबाट केही पैसा झिक्दै उहाँलाई दिनुभयो र पैसा पाएपछि उनी गइन्। आमाले उनको गोडाको चाल आँखाले देखेसम्म हेरिरहनु भयो। आमाको आँखाबाट आँसुका थोपाहरू अझै पनि झरिरहेका थिए। छोराछोरीको गल्तीको सजाय आमा बाबाले भोग्नुपर्छ भने चाहिँ मेरो गल्तीको सजाय आमाले पाउनु भएको थियो। त्यसैले त आमा पूर्ण रूपले विचलित हुनुभएको थियो। आँखामा टिलपिल आँसु लिएर मलाई एक थप्पड हान्नुभयो। तर त्यस बखत म रोइन, किनकि मेरो गल्तीको सजाय मेरी आमाले पाउनु भएको थियो, जुन कुरा मेरो लागि असह्य थियो। अबदेखि कसैको घर खेल्न नजाने र कसैलाई पनि घरमा खेल्न नबोलाउने आमाले सजाय सुनाउनु भयो। त्यस दिनदेखि म विप्रताको घर जान छोडेँ र ऊ पनि हाम्रो घर आउन। मंगलबारको दिन थियो। बाबा खाना खाएर काममा जानुभयो। मंगलबारको दिन भए तापनि त्यो दिन हाम्रो निम्ति मंगल रहेन। बाबा बेहोसिनु भएछ।
बाबालाई पहिलेदेखि नै यस्तै हुन्थ्यो। सामान्य पानी छम्केर बाबालाई होस आउँथ्यो, तर यसपटक यति गर्दा समेत होस आएन। सबैले यहाँ राखेर उन्न, अब अस्पताल लानुपर्छ भन्दै थिए। बल्ल तल्ल बाबालाई अस्पताल त पुर्यायौँ, तर उपचारको निम्ति हामीसँग पर्याप्त रकम थिएन। ट्युमर रहेछ ब्रेनमा, जसले गर्दा बाबालाई माइग्रेन हुँदो रहेछ र बेला बेला बाबा बेहोसिनु हुँदो रहेछ। डाक्टरले बाबाको तुरुन्त उपचार गर्नुपर्ने बताए। आमा आत्तिँदै गाउँमा सबैको घर घर पुगेर बाबाको एकमुठी सासको भिख माग्नु भएछ, तर त्यसो गर्दा पनि उहाँको हात केही लागेन, केवल निराशा लाग्यो। सम्पत्तिको नाममा त्यही एउटा घर थियो। त्यही घरलाई बन्दगी राखेर साउसँग ऋण लिनुभएछ। काउन्टरमा पैसा जम्मा भएपछि बाबाको अपरेसन सुरु भयो। आमा छटपटिँदै यताउता गर्दै हुनुहुन्थ्यो। मैले भगवानलाई बाबाको सलामतीको लागि गुहार्दै थिएँ। केही समयपछि डाक्टर आएर अपरेसन सफल भएको कुरा बताउन साथ आमा हतारिँदै बाबालाई हेर्न पुग्नुभयो। आमासँगै म पनि दौडिँदै पुगेँ। बाबा सुतिरहनु भएको थियो। आमाले बुवाको कहिले टाउको, कहिले गोडा त कहिले हात सुमसुमाउँदै हुनुहुन्थ्यो। केही समयपछि बुवाको होस आयो। होस आउने बित्तिकै यताउति हेर्न थाल्नुभयो। हेरिरहनु भएको थियो, तर बरर आँसु खसाल्न थाल्नुभयो। बाबा रोएको देखेर आमा पनि रुन थाल्नुभयो र पत्तो नपाई मेरा आँखाबाट पनि अनायासै अश्रुधारा खसेछ। अस्पतालको बन्द कोठा रुवाईले गुन्जिएको थियो। 3 दिनको अस्पताल बसाएपछि हामी घर फर्क्यौँ। भाइ ठुली आमाको घरमा बसेको थियो। हामी घर आएपछि भाइलाई पनि लिएर घर आयौँ। प्रेसरको रोगी आमा र बिरामी बाबाको हेरचाह गर्ने जिम्मा मेरो नै भयो। कहिलेकाहीँ ठुली आमा आउनुहुन्थ्यो। उहाँ आएको बेला मलाई केही पनि गर्नु पर्दैन थियो। त्यसैले ठुली आमा हाम्रै घरमा बसे हुन्थ्यो भन्ने म चाहन्थेँ। तर उहाँ साँझ परेपछि आफ्नो भान्सा सम्हाल्न जानुहुन्थ्यो। गरिबी नहो, 2 चाक पेट पाल्न धौधौ हुँदो हो उहाँलाई पनि। पोसिलो खाना नपाएर होला बुवा दुब्लो देखिन थाल्नु भएको थियो। ठुली आमाको घरमा भैँसी पालेको हुनाले कहिलेकाहीँ दुध लिएर आउनुहुन्थ्यो। त्यही भरमा 1 गाँस खाना रुच्थ्यो बाबालाई। आमा पनि दिनरातको चिन्ताले ख्याउटी हुँदै जानुभएको थियो। अभिभावकको साथ बिना घर साँच्चै लथालिङ्ग हुँदो रहेछ। भनिन्छ नि, घर धानलाई मूल खामोको आवश्यक परे चाहिँ बाबालाई हाम्रो परिवारमा मूल खामोको स्थान लिनुभएको थियो। त्यसैले बाबा थला पर्दा घर घर जस्तो भएको थिएन। लामो समयपछि बाबालाई सन्चो भएर काममा जान थालिसक्नु भएको थियो। आमा रोगी नै भए पनि घर बनाउने ठाउँमा काम गर्न जान थाल्नु भएको थियो। दिउँसोको मध्याह्न घाममा इट्टा चाङ लगाएर सकि नसकी बोक्नुहुन्थ्यो। सायद त्यसैले ढाड दुखेर मलाई बेलुकी मालिस गर्न लाउनुहुन्थ्यो। मेरा कलिला हात आमाको ढाड मिचिदिन्थे। यही मिचाइले आमालाई निकै आनन्द दिन्थ्यो। सायद घाममा काम गरेकोले होला आमा दिनानुदिन काली हुँदै जानुभएको थियो। खुट्टाका पैताला पनि फुटेका थिए। नङमा पनि माटो छिरेकोले फोहोर देखिन्थ्यो। कपाल नकोरेकोले लट्टा परेको थियो। खुट्टामा कहिले चप्पल हुँदैन थियो त कहिले 2 फरक फरक चप्पल हुन्थ्यो। फेसन रूपी आडम्बरले डोर्याएको समाजमा यदि धनी 2 फरक फरक चप्पल लगाएर हिँडेको भए फेसन बन्थ्यो होला। तर विडम्बना आमाको यो अवस्था हाम्रो जर्जरिएको जीवन प्रतिबिम्ब थियो। धनी र गरिबमा पनि कति भिन्नता छ है। उही मान्छे नै भए पनि उनीहरू शरीरलाई कायम गर्नको लागि थोरै खान्छन्। हामी अर्को दिनको लागि बचाउन थोरै खान्छौँ। यही कुरा उनीहरूको लागि यादगार कथा बनिदिन्छ, तर विडम्बना हाम्रो लागि त्यो व्यथा बनिदिन्छ। उनीहरू फास्टिङको संज्ञा दिन्छन्, हामी बाध्यताको संज्ञा दिन्छौँ। कहिलेकाहीँ त लाग्थ्यो यो भगवान पनि धनीका लागि मात्र रहेछन्, तर यसो लागिरहँदा समेत भगवानप्रतिको आस्था भने अझै मरेको थिएन। बुवा पनि आफ्नो कामलाई निरन्तरता दिइराख्नु भएको थियो। जति दुःख गरे पनि आखिर 1 छाक भए पनि पेट त पाल्नै पर्यो भन्नुहुन्थ्यो। बुवा आमाले कमाएको पैसाले साउको ब्याज तिर्न मुस्किल हुन्थ्यो। हामी 2 सन्तान र भोको पेट पाल्नलाई आखिर पैसा नै चाहिन्थ्यो। हाम्रो घरमा त पैसा पनि बस्न खोज्दैन। जतन गरेर जोगाएर राख्यो भने पनि फुस्किहाल्छ। आमा यस्तै भन्दै बुवासँग कुरा गर्नुहुन्थ्यो। 2 पटकसम्म त सावा ब्याज दुवै चाहियो भन्दै लिन आएका थिए। बाबाले ब्याज मात्र दिएर पठाउनु भएको थियो। दिन बित्दै गयो। म पनि अब 15 वर्ष पुरा भएर 16 मा पाइला टेकेको थिएँ। मेरा संवेदनशील अङ्गहरू पनि विकसित हुँदै गएका थिए। छातीका भाग पनि बिस्तारै बढ्दै गइरहेको थियो। नितम्ब केही हदसम्म चौडा हुन थालेको थियो। त्यसैले जस्तो कपडा लगाए पनि सुहाएको अनुभूति गर्न थालेको थिए। आफूसँगैका शैलीहरू पनि तरुणी भइसकेका थिए।
विप्रता त अझ श्रृङ्गार गरेर होली निकै राम्री देखिन्थे। तर मसँग भने यसरी श्रृङ्गारका सामानहरू किन्न पैसा हुँदैन थियो। लाग्यो गरिबी वैशाको शत्रु रहेछ, जुन कुरा अहिले म आत्मबोध गर्दैछु। मलाई पनि विप्रता झैँ राम्रै हुन मन लागेको थियो। कहिलेकाहीँ घरमा पाहुना आउँथे, पाहुनाले फिर्ने बेलामा दिएको पैसाले सँगालेर श्रृङ्गारका सामानहरू किन्थे। सोच्थे यी पाहुनाहरू हाम्रो घरमा सधैँ आइरहन्। लाली पाउडर गाजल लगाएर अरू शैलीभन्दा राम्री देखिएको महसुस गर्थे र मक्ख पर्थे। सायद यो बेला सबैलाई आफू अरूको तुलनामा राम्री नै लाग्छ होला। तर घरको अवस्था भने निकै नाजुक हुँदै गएको थियो। बुवा आमा दुवै नै काम र चिन्ताले गर्दा दुब्लो देखिन थाल्नु भएको थियो। आमालाई प्रेसरको दबाई निरन्तर खानुपर्ने भइसकेको थियो। ऋण तिर्न जम्मा गरेको पैसा पनि दबाई र हामी दुई सन्तानलाई खुवाउनमा ठिक्क हुन्थ्यो। मैले पनि धेरै थोरै पैसा खुत्रुकेमा जम्मा गरेर राखेको थिएँ। एक दिन बिहानै आमा पँधेरीमा पानी लिन जानुभएको थियो। पँधेरो हाम्रो घरबाट करिब 1 घण्टा जति टाढा थियो। आमाले बीच बाटोसम्म त पानी लिएर आउनु भएछ, तर थकाइले गर्दा आमा चक्कर लागेर पल्टिनु भएछ। भारी गाग्रो आमाको खुट्टामा लागेर केही पर पुगेछ। आमासँगै पानी लिन गएका अरू आइमाईहरू दौड्दै आमालाई हेर्न गएछन्। आमा घोप्टो पर्नु भएको थियो अरे। आमाको त्यस्तो अवस्था देखेर कोही आमालाई उठाउन खोजेछन्, कोही आमालाई पानी खुवाउन, त कोही आमाको नाकमुखबाट आएको रगत सफा गर्न थालेछन्। यति गर्दा पनि आमा उठ्नु भएनछ। आमा नउठेपछि सबैजना आत्तिएछन्। सानो बाको छोरा दौड्दै हाम्रो घरमा आएको थियो। बाबा कहाँ हुनुहुन्छ भनी सोध्दै थियो। बाबा घर पछाडि दाउरा चिर्दै हुनुहुन्थ्यो। मैले हातको इसाराले बाबा पछाडि हुनुहुन्छ भनेर देखाइदिएँ। बाबालाई भेटेपछि दुवै दौड्दै उकालो लागे, मानौ केही ठुलै दुर्घटना भएको छ। यदि दौड्ने प्रतिस्पर्धा भएको हुन्थ्यो त हाम्रै बाबा प्रथम हुनुहुन्थ्यो होला। बाबा कतै पनि नरोकी त्यहाँ पुग्नु भएछ। त्यहाँ ठुलो भिड जम्मा भएको थियो अरे। बाबा त्यो भिड छिचोलेर आमालाई हेर्नु भएछ। आमा उत्तानो परेर पल्टिएको देखेपछि बाबा हात्तिँदै आमालाई समाउँदै कराउनु भएछ। बाबाको त्यो रुवाईले आमालाई हेर्न आएकाहरू समेत आँखा रुजाएछ। उपचारको समेत समय नराखी आमाले घटनास्थलमै प्राणत्याग गर्नुभएछ। बाहिर म चोर पुलिस खेल्दै थियौँ। हामी परस्पर चोर र पुलिस पनि एकअर्कालाई दोषी ठहराउँदै थियौँ। एक्कासी 3-4 जनाले आमालाई बोकेर घर ल्याए। आमालाई किन त्यसरी बोकेर ल्याएका होला? आमाले किन आँखा नहेर्नु भएको होला? किन केही नबोल्नु भएको होला? हाम्रो आमालाई किन यसरी तुलसीको बोट निर सुताएका होला? यस्ता यावत प्रश्नहरू मेरो अबोध बाल मस्तिष्कमा जुर्मुराएका थिए। बिस्तारै हाम्रो घरमा मान्छेहरू जम्मा हुन थाले। जब म नजिक गएर आमालाई झकझकाएँ, आमा केही बोल्नु भएन, न त आँखा नै खोल्नु भयो। रिसाए पनि म रुने बित्तिकै आमा बोल्नुहुन्थ्यो। तर आज आमा म यति रुँदा पनि बोल्नु भएको थिएन। छोरीप्रतिको वात्सल्य प्रेमले समेत बिउझाउन सकेन। त्यस्तो को निन्द्रामा हुनुहुन्छ आमा? आमा त ममताकी खानी हुन्, निस्वार्थ प्रेमकी देवी हुन्। साँच्चै आमा यसरी एकाएक निर्दय बन्न सक्छिन् त? आज आमा किन चिर ममताको समाधिमा समाहित हुनुहुन्छ? मैले आफ्नो मनलाई प्रति प्रश्न गरेँ। आमा नबोलेपछि मैले बाबालाई सोधेँ, बाबा आमा किन नबोल्नु भएको? आज किन हाम्रो घरमा यत्तिका मान्छे जम्मा भएका? आमालाई आँखा खोल्न भन्नु न बाबा। बाबालाई सोद्धा समेत प्रति उत्तरमा केवल मौनता पाएँ। सायद मेरो आवाज बाबाको कानसम्म पुगेन कि? सबैजना रोएको देखेर भाइ पनि रुन थाल्यो। बाबा आमालाई हेर्दै भक्कानिँदै हुनुहुन्थ्यो। भाइलाई फुपूले बोलाउनु भयो। ठुली आमाले मेरो हात समाउनु भएको थियो। हाम्रो घरमा आएकाहरू कसैले आमालाई बोक्न बाँस काट्दै थिए त कसैले कात्रो बनाउँदै थिए। हरिशरण बाले चरु तयार पार्दै थिए। पुजारी बाको पनि उपस्थित थियो। आमाले लगाउने कपडादेखि लिएर सुत्ने बिस्तरासम्म सबै बाहिर निकालेका थिए। हाम्रो घरको आजको वातावरण एकदम फरक मिजाजको थियो। आमालाई तुलसीको मोठ अगाडि सुताइएको थियो। बाबा आमाको पार्थिव शरीर हेर्दै भक्कानिँदै रुनुहुन्थ्यो। गाउँभरिका मान्छे आमाको लास हेर्न आएका थिए। केटाकेटीदेखि वृद्ध बुवा आमासम्मको उपस्थिति थियो। म आमा गुमाउनुको अकल्पनीय क्षतिमा यति विघ्न रहेछु, मेरो घाँटी बसिसकेको थियो। बेला बेलामा शङ्खको ध्वनिले कोमल मुटु भक्कानिएर आउँथ्यो। आमा आमा भन्दा भन्दै आत्मा पुग्यो बादल पारी, दैव किन टुहुरा बनाइस् तैले हाम्री आमालाई मारे। आमालाई जलाउन लैजाने तयारी भयो। आमाको टाउको तिरबाट ठुली आमाको छोराहरूले बोकेका थिए। पछाडि चाहिँ रामशरण बा र हरिदेव काका हुनुहुन्थ्यो।
आमालाई बोकेर जान लाग्दा म पनि जान्छु भनेर रोएँ, तर मेरो रुवाई त्यहाँ अर्थहीन हुन पुग्यो। म छोरी मान्छे भएकोले जान वञ्चित थिएँ। मेरो भाइ मभन्दा सानै भए पनि उसलाई बाबा र हजुरबाले लिएर जानुभयो। पण्डितले जति जति शङ्ख फुक्दै जान्थ्यो उति उति मेरो मन विचलित हुँदै जान्थ्यो। आमालाई बोकेर टाढा पुर्याइसकेका थिए। घरभर मान्छेको भिड यथावत नै थियो। केटाकेटी, वृद्ध, बुवा आमा र छोरी मान्छेको उपस्थिति बढ्दो थियो। पुरुषहरू सबै मलामी गएका थिए। साँझ पर्दै थियो। सबैजना आफ्नो घर जाने तर्खर गर्न थाले। म भने ठुली आमाको काखमा रुँदै पल्टेको थिएँ। सायद रुँदा रुँदै मेरो आवाज नै हराइसकेको थियो। रातिको 7 बजे आमालाई हिन्दू परम्परा अनुसार जलाएर फर्किसकेका थिए। भाइ आमालाई दागबत्ती दिने बेला आमा भन्दै डाको छोडेर रोएकोले दागबत्ती दिन सकेनछ। पण्डितले भाइको हात समाएर आमालाई दागबत्ती दिएछन्। आफ्नै आँखा अगाडि आफ्नै आमाको शरीर चितामा जलिरहेको देखेर बिचरा त्यो अबोध बालकमा के बित्यो होला। रातको समय हाम्रो घर कुर्न गाउँका दाजुभाइ, काका काकीहरू आउँथे। बाबा र भाइ छुट्टै कोठामा श्वेत वस्त्र धारण गरेर क्रिया बसेका थिए। क्रिया बसेकालाई छुन हुँदैन भनेर म बाबा र भाइलाई छुनबाट वञ्चित थिएँ। न रात न दिन यस्तो कुनै समय थिएन मैले आमाको यादमा आँखा नरुझाएको। अहोरात्र आमाको सम्झनामा आँखाबाट आँसुको मूल फुटेकै हुन्थ्यो। कहिले यसो आँखा परिहाल्यो भने पनि आमाले आएर कान्छी भनेको जोधान हुन्थ्यो र मेरो निद बिधलिन्थ्यो। दिन बित्दै गयो। आमाले संसार छोडेको पनि 13 दिन पुगेछ। पूर्णतिथिको दिन मलामी गएका सबैलाई बोलाएर गहत ग्रहण गराएपछि चोखिन्छ भन्ने चलन थियो। सोही अनुरूप हामीले सक्ने जति खर्च गरेर आउनेहरू जतिलाई 1-1 गिलास चिया र बिस्कुट उपलब्ध गरायौँ। भाइ र बुवाको सामिप्यता नपाएकोले आफ्नै घर पनि बिरानो लागेको थियो। पूजा सकिएपछि बाबाको काखमा गएर बस्न पाउँदा बिरानो ठाउँबाट भर्खरै आफ्नो घर फर्किएको मुसाफिर चाहिँ आभास भएको थियो। बुवाले मेरो कपाल सुमसुम्याउँदै सजल आँखाले मलाई एकपटक निहाल्नुभयो। सायद उहाँले ममा आमाको प्रतिबिम्ब देख्नुभयो कि। बुवा, भाइ र म एकअर्कालाई स्पर्श गर्दै रुन थाल्यौँ। भाइले मेरो हात समात्यो र मैले बुवाको औँला। बुवा आफ्नो जीवनको सहयात्री गुमाएकोमा दुःखी हुनुहुन्थ्यो। भाइ र म भने ममतामय आमा गुमाएर टुहुरो भएका थियौँ। 13औं दिनको काम सकिसकेको थियो। साँझ पर्दै गएकोले सबै आफ्नो घर गइसकेका थिए। घरमा केवल आफन्तजनको उपस्थिति थियो। कसैले बुवालाई भगवान नै सृष्टि, स्थिति, रचयिता र संहारकर्ता हुन्, उहाँको कर्म विपक्ष को नै जान सकेको छ र आखिर एक दिन सबैलाई मर्नु नै छ भनेर सम्झाउँदै थिए। कोही त्यो अबोध बालकले कलिलो उमेरमा यो सब सहनु पर्यो भन्दै कारुणिक दृष्टिले भाइलाई निहाल्दै थिए। कसैले मलाई सान्त्वना दिइरहेका थिए। आमाको सम्झनाले मलाई एकान्तमा बस्न रुचाउने बनाएको थियो, किनकि एकान्तले आमासँग मलाई समीप बनाउँथ्यो। त्यो एकान्तमा मनमनै आमासँग भलाकुसारी गरिरहेको हुन्थे। आमाले यो भौतिक संसार छोडेर गए तापनि मेरो मनमा शोभायमान हुनुहुन्थ्यो। त्यसैले मेरो मनमा विराजित मेरी आमासँग मनोवाद गर्न ध्यानचित्त हुन्थे, या भनौँ एकान्तवासले मलाई इन्ट्रोभर्ट बनाएको थियो। समयको गति पनि यसरी दौड्दै थियो कि आमाले छोडेर गएको 1, 2, 3 दिन हुँदै महिना पुगेछ। कहिलेकाहीँ फुपू र ठुली आमा हुनुहुन्थ्यो। त्यो पनि अब बन्द भइसकेको थियो। काम नगरी खान पुग्दैन भने चाहिँ साँझ र बिहान त्यसै गरी चिन्ता गरेर खान पुग्दैन थियो। बाबा काममा जान थालिसक्नु भएको थियो। केही समयसम्म त खानलाई दुःख थिएन। चामल, चिनी, फलफुल, घिउ प्रशस्त थियो। भाइ र म भातभन्दा धेरै फलफुल खान्थ्यौँ। अलिअलि जम्मा भएको पैसा पनि काजक्रियामा सकिएको थियो। यद्यपि पैसा सके पनि खानको लागि केही समय दुःख थिएन। प्रशस्त फलफुल खाएर होला मेरा गाला स्याउ जस्तै राता राता पुक्क फुलेका थिए। मोटाएर राम्री देखिन थालेको आभास भएको थियो। गाउँघरका केटा साथीहरूले समेत अरू सहेलीको तुलनामा मलाई राम्री भन्न थालेका थिए। अरूले यसरी राम्री भनिदिँदा मन प्रफुल्ल हुन्थ्यो। यो संसारमा सायदै कोही होला र आफ्नो प्रशंसा गर्दा नरमाउने। यही समय नै त हो जहाँ आफ्नो अनुहार ऐनामा हेरिरहन मन लाग्ने। अनुहार मात्र राम्रो भएर नहुने रहेछ। समयको गतिसँगै विभिन्न चाहको विकास हुँदो रहेछ। होचो मान्छेलाई अग्लो हुने चाह जाग्दो रहेछ। मोटो मान्छेलाई पातलो हुने चाह जाग्दो रहेछ। पातलीलाई मोटी हुन र मोटीलाई पातली, कालीलाई गोरी हुन त आफ्नो शारीरिक बनोटमा आएको परिवर्तनमा कसैलाई पनि सन्तुष्टि नहुने बेला यही रहेछ। एक दिन बाबालाई खाना पुर्याएर आउँदै थिएँ। कोही अपरिचित व्यक्ति हाम्रो गाउँ आउँदै गरेको देखेँ। ऊ झट्ट हेर्दा अन्दाजी 26-27 को देखिन्थ्यो।
अग्लो कदको, हल्का मोटो, अलिकति दारी जुङ्गा पालेको थियो। कालो सर्ट, कालो जुत्ता, कालो चस्मा र कालो कोट, कालो पेन्ट। उसको वर्ण पनि हल्का कालो नै थियो। झट्ट हेर्दा लाग्यो मानव कालो रङले प्रेरित छ। दायाँ बायाँ हेर्दै कहीँ रोकिँदै कहीँ टोलाउँदै, मानव त्यो जवान कसैको घर खोज्दै भौतारिँदै थियो। म हिँड्दै उसको नजिक पुगिसकेको थिएँ। उसले मलाई देखेपछि बोल्न खोजे चाहिँ लाग्यो, तर उसको मुखबाट आवाज फुटेन। म उसलाई पछाडि पारेर अघि हिँडेँ। पछाडिबाट कसैले बोलाए चाहिँ लाग्यो, नभन्दै त्यो जवानले मलाई नै बोलाएको रहेछ। खिमानन्द सापकोटाको घर खोज्दै भौतारिएको रहेछ। खिमानन्दबाट नै आमाले बुवाको उपचारका निम्ति ऋण लिनुभएको थियो। उसले सोधेसँगै मैले खिमानन्द बाको घर देखाइदिएँ। उसले मुसुक्क मुस्कुराउँदै धन्यवाद दियो, तर उसको हाँसो साहु बाको घर थाहा पाएर भन्दा पनि मसँग कुराकानीले प्रेरित भएको थियो। ऊ साहु बाको घरतिर लाग्यो, म आफ्नो घरतिर लाग्यो। साँझ पर्दै थियो। खाना पकाएर मैले र भाइले खायौँ। केही समय पश्चात बुवा पनि आउनुभयो। बुवालाई खाना पस्किएर कोठामा आएर सुते। भोलि बिहान सबैले उठेर भाँडा माझ्दै थिए। बुवा घरमाथिको छानो टाल्दै हुनुहुन्थ्यो। सायद गरिबीको पहिलो उदाहरण थियो त्यो पनि। परबाट साहुबासँग हिजोको त्यो जवान पनि हाम्रो घरतर्फ आएको देखेँ। साहुबालाई देख्ने बित्तिकै बुवा तल झर्नुभयो। पिँढीमा चकटी ओछ्याएर त्यहाँ बस्न आग्रह गर्नुभयो। बुवाको आग्रह सहर्ष स्वीकार गर्दै दुवैजना त्यहाँ बसे। म घोडासम्म देखिने छुट्टो लुगा लगाएर कराइसी काम गर्दै थिएँ। त्यो जवानले बेला बेला मलाई नै हेरेरै आवाज हुन थाल्यो। उसको हेराइ कामुकताले प्रभावित थियो। उसका अनुहारको भाव पर्दा लाग्थ्यो मनको लड्डु घिउसँग खाँदै थिए। म 26-27 वर्ष कटेको लक्का जवान, ऊ भरभराउँदो जवानीले भरेकी यौवन नभन्दा कल्पनाको कुण्डमा डुबुल्की मार्दै थियो। साहुबा पैसा लिन आएका रहेछन्। बाबासँग जम्मा 4000 थियो। पैसा माग्न आएको सुनेर मैले पनि आफ्नो खुत्रुके फुटाएर त्यहाँबाट 5-5 को 4वटा, 2 रुपियाँको 3वटा र 1-1 डलर गरी जम्मा 28 रुपियाँ निकालेँ। मैले आफूसँग भएको पैसा बाबालाई दिएँ। जसरी हिराको अगाडि जिराको महत्त्व नै हुन्थ्यो, त्यसरी नै हजारौंको कारोबारमा केही रुपियाँको के नै अर्थ हुन्थ्यो होला र। तर पनि मैले दिएको त्यो पैसा बाबाले समात्नुभयो। अहिलेलाई ब्याज राख्नुहोस्, बाँकी पैसा हजुरलाई 3 महिनापछि बुझाउने छु बाबा भन्दै हुनुहुन्थ्यो। बाबाको कुरा खस्न नपाउँदै साहुबा कड्के। साहुबाले हाम्रो घरमा ताला लाउन खोज्दै थिए। तर त्यो जवान त्यही भएकोले साहुबालाई त्यसो गर्न दिएन। त्यो जवानले लगेको ऋण तिरिदिने कुरा गरे। बाबाले आश्चर्य भावमा उसको मुहारतिर हेर्नुभयो। म पनि अचम्म परेँ। तर उसले ऋण तिरिदिए बापत एउटा शर्त राख्यो। साँच्चै स्वार्थ सिद्ध गर्न त कति सिपालु रहेछ यो समाज। उसको अप्रत्याशित आफ्नोत्वमा मलाई विवाह गर्ने स्वार्थ लुकेको रहेछ। तर बाबाले उसको प्रस्ताव मान्न राजी हुनु भएन। आफ्नो कलिली छोरीलाई एक वयस्क पुरुषले हातमा सुम्पिन कुन पिताले मन मान्थ्यो होला र। तर त्यसो नगरे हाम्रो घरमा ताला लाग्ने थियो। खानाको लागि मात्र होइन, अब बस्नको लागि समेत समस्या हुनेवाला थियो। जाय जेठाको नाममा रहेको एउटा घर पनि ताला लाग्दा बुवाले त्यो 4 वर्षको भाइ र मलाई कहाँ लगेर राख्नुहुन्थ्यो होला। म यस्तै कुरा सोचिरहेको थिएँ। मसँग अब केवल 2 विकल्प थिए, कि त साहुको ऋण भारले थिचेर बेघर हुने, या त त्यो जवानसँग विवाह गरेर ऋण रूपी हाउगुजीबाट मेरो परिवारको उद्धार गर्ने। केही बेर सोचेर यथार्थको अन्तर्द्वन्द्वमा पिल्सिएर म त्यो जवानसँग विवाह गर्ने नतिजामा पुगेँ। बुवाको हात थामेर घर बचाउन जिम्मेवारीको बिडो थाम्दै आफू बिहे गर्न राजी भएको कुरा बुवालाई बताए। त्यो जवान र्याल काट्न थालिसकेको थियो। पुरुषहरू कलिली छोरी मान्छे देख्ने बित्तिकै यसरी हामफाल्छन् कि त्यसले निम्त्याउने प्रतिफलको बारेमा सोच्ने उनीहरूमा ध्यान हुँदैन। मेरो यस्तो कुरा सुनेर बाबाले मलाई चिन्तित नजरले निहाल्नुभयो। तर म आफै राजी भएकोले होला नाइ नस्ती भने गर्नु भएन। उमेरले सानै भए पनि अनुभवले मलाई वयस्क बनाएको थियो। म घरको अवस्था बुझ्न नसक्ने त्यति अबोध पनि त थिइनँ। बुबाको आँखामा आँसु देखिए पनि छोरीले बेगर हुनबाट उद्धार गरी भन्दै मेरो उदारता देखेर बुवा पक्कै खुसी हुनुभएको थियो। गरिबीको कारणले दाइजो भने दिन नसक्ने कुरा बुवाले बताउनु भयो। बाबाको कुरा सुन्ने बित्तिकै दाइजो दिनु पर्दैन, छोरी दिए पुग्छ भनेर त्यो जवानले छाती फुलायो। सायद दाइजो भन्दा पनि ऊ मेरो जवानीको प्यासी थियो। त्यसैमा ऊ आत्म उत्सर्ग मनाइरहेको थियो। बिहेको लागि चिना हेराइयो। चिना हेराए अनुसार 19 गते शुभ साइत जुरेको थियो। त्यही दिन विवाह हुने निश्चित भयो। बिहेको लागि अब धेरै समय थिएन। आज 17 गते, बिहेको तयारीका लागि केवल 2 दिन मात्र बाँकी रह्यो।
यो 2 दिनमा सबै तयारी गर्नुपर्ने थियो। विवाहको लागि आफन्तबाट धेरै थोरै सहयोग आयो। उताबाट जन्ती थोरै आउने भएकोले खर्च कम हुने देखियो। बिहेको दिन आयो। बिहेमा विप्रता पनि आएकी थिए। मलाई उपरति अब रिस नभएर माया पलाइसकेको थियो। शिवकुमार, विप्लव, आकृति, अर्पिता, विप्रता, बेन्जु, विनिता, इन्द्रमाया, धनजित लगायतका सबै सहेलीहरू आएका थिए। साथीहरूको उपस्थितिले केही खुसी महसुस गरेकी थिएँ, तर यो विवाह गरिबीको सङ्घारमा बाध्यतावश गरिएकोले सायद मनसँग चाहिँ खुसी साट्न पाएको थिएन। सबै साथीहरू मिली मलाई बेहुली बनाउँदै थिए। साँच्चै त्यो पलमा विप्रताभन्दा राम्री देखिएकी थिए कि थिएन होला। श्रृङ्गारले सजिएर सबै कहाँ राम्री देखिन्छन् र सबै श्रृङ्गार सबैका लागि कहाँ सुहाउँदो हुन्छ र। केही घन्टाको अन्तरालपछि जन्ती आए। म कोठामा थिएँ। भाइले मलाई देख्यो। भाइको त्यो हेराइले ममा भावनात्मक विचलन ल्यायो। उसले यसरी हेरेको थियो कि मानव म उसको लागि अपरिचित छु। उसले मलाई पहिलो पटक देखेको छ। सायद उसलाई विवाह भनेको केही हदसम्म थाहा हुनुपर्छ। मलाई हेर्दा हेर्दै भाइ रुन थाल्यो। दिदीलाई अब देख्न पाइँदैन होला भनी त्यसरी हेरेको हुनुपर्छ। दिदी अब पराई घर जाने कुरा कसैले भनिदिएको हुनुपर्छ। भाइको त्यो रुवाइले मलाई समेत भावुक बनायो र मेरा आँखा पनि ओभानो हुन सकेनन्। मेरो विवाहको कुरा चलेदेखि नै म विचलित थिएँ, तर आज भाइको त्यो कारुणिक रुवाइले मलाई छताछुल्ल बनाइदियो। उसले सोच्दै होला, अब म चोर पुलिस कोसँग खेलुँ, कोसँग झगडा गरौँ, कसले मिठो पकाएर खुवाउला र अब कसले मैले गरेको गल्ती सिरोधार्य गरी गाली खान्छ होला र कोसँग अब घुर्की लगाउँछ। उसको अबोधपनभित्र यी यावत प्रश्नहरू लुकेको म सजिलै देख्न थालेँ। तर महिलाको नियति यस्तै हुँदो रहेछ। आफ्नो घर जतिसुकै प्यारो लागे पनि एक न एक दिन अर्काको घर जानै पर्ने रहेछ। संसारमा सबैभन्दा धेरै झगडा गर्ने यिनी दिदीभाइ नै त हुन्, तर जब एकलाई चोट लाग्थ्यो अर्कोले पनि पीडाको महसुस गर्थ्यो। सायद यस्तो निश्चल सम्बन्ध दाजुभाइ र दिदीबहिनीमै हुन्छ। त्यसैले त जति झगडा गरे पनि उनीहरू टाढा रहन सक्दैनन्। म रोएको देखेर साथीहरू मलाई सम्झाउन थाले। मलाई बिहेको यज्ञसम्म विप्रताले लिएर आए। पुजारी बाले भने जस्तै हाम्रो विवाह विधिगत रूपमा सम्पन्न भयो। अब मलाई बोकेर गाडीसम्म पुर्याउन बाँकी थियो। त्यसपछि मैले पराई घरलाई आफ्नो घर मान्नुपर्ने अवस्था आउँथ्यो। जेठको गर्मीले पसिनामै भएको थियो। त्यसैले होला आँसुले पनि थप गर्मी बनाएको थियो। बाबाले मलाई बोकेर गाडीसम्म पुर्याउनु भयो। आँखा राता राता पार्नु भएको थियो। फेरि के सोच्नुभयो, आँखाबाट आँसुको मूल फुटाएर मलाई अँगालेर रुन थाल्नुभयो। भाइ मेरो हात समात्दै नजानु भनी रुँदै थियो। भाइको आँसुले ओ अब बुझ्ने भएछ भन्ने सङ्केत दिँदै थियो। सायद भाइ ठुलो भएको भए उसैले नै मलाई गाडीसम्म बोकेर ल्याउँथ्यो होला। यो समयमा आमा हुनुभएको भए सबैभन्दा धेरै उहाँ हुनुहुन्थ्यो होला। साँझ पर्दै थियो। गाडी हाम्रो घरलाई पछाडि पार्दै अघि बढ्यो। 4 घण्टाको लामो यात्रापछि बल्ल घर आयो। ढलान गरेको घर वरिपरि सुन्दर फुलहरूले सुशोभित बगैँचा देखेर धनी परिवारमा परिएछ, अब दुःख गर्नु पर्दैन भन्ने लाग्यो। त्यो रात त्यत्तिकै बित्यो। भोलि बिहान चाँडै उठेर घरधन्दा गर्न थाले। धारामा भाँडा माझ्न जाँदा धाराभरि धेरै भाँडाकुँडा देखि आत्तिएको थिए। घरमा 3 जनाले खाएको भाँडा माझ्दा त अल्छी मान्थे, यहाँ त 6-7 जनाले खाएको माझ्नु पर्ने थियो। खाना पकाउँदा समेत कसैले मिठो मान्दैन थिए। त्यस घरमा बुहारी कम नोकर्नी ज्यादा भएको थिए। कुनै काम गर्दा पनि कसैको सहयोग पाउँदैन थिए। श्रीमानको माया पनि रात परेपछि सम्भोग गर्ने बेला मात्र अनुभूत गर्थे, नत्र त उहाँले पनि घर परिवारकै कुरा सुनेर मसँग झर्कनुहुन्थ्यो। म बिरामी भएर केही अबेरसम्म सुते भने पनि सासू आमाको नमिठो वचन सुन्नु पर्थ्यो। त्यति ठुली भएकी नन्द पनि अबेरसम्म सुत्नुहुन्थ्यो। उहाँको लुगा धोइदिनेदेखि लिएर सबै काम मैले नै गर्नु पर्थ्यो। काम गर्नु परेर त केही गुनासो थिएन। महिलाको कर्म नै यस्तै हो भन्ने कुराको अनुभवले सिकाएको थियो। केही काम बिग्रेमा नमिठो वचन पनि सहनु पर्थ्यो। कतै सुनेकै थिएँ अन्याय गर्ने र अन्याय सहने दुवै अपराधी हुन्। साहस बटुलेर आमालाई सुनाए, म यो घरको बुहारी हुँ, नोकर्नी त होइन नि। तपाईँहरू पनि मलाई काममा सहयोग गर्नु हुँदैन र? यति मात्र के भनेको थिएँ। अब हुँदाहुँदै मुख लाउने पनि भइछस् भन्दै बुताल्नु भयो। त्यो पनि सहेर बसे। बेलुका उहाँ आएपछि बेली बिस्तार लगाएँ। उहाँले पनि मलाई नै पिट्नुभयो। त्यति सानो उमेरमा बिहे गरेर केही सिक्न पनि पाएको थिइनँ। सिकाउनु पर्ने ठाउँमा सबैले अपहेलना गर्नुभयो। उहाँलाई पनि मेरो शरीरसँग त प्रेम थियो। अब प्राप्त गरिसकेपछि पनि उहाँलाई किन चाहिन्थ्यो र?
यदि फिर्ता गर्न मिल्ने भए मलाई भोगेर फिर्ता गरिदिन्थे होला। एक रात भीषण हावाहुरीका साथ अविरल वर्षा भएको थियो। 8 बज्दा समेत उहाँ घर आउनु भएको थिएन। म आत्तिएको थिएँ। रातिको 10 बज्दा उहाँ नसाले मात्तिएर आउनु भएको थियो। नसामा भएको बेला उहाँमा कामुकता उच्च बिन्दुमा पुग्थ्यो। त्यो रात म बिरामी भएर छटपटिएकी थिएँ। टाउको दुखेर शरीर लखतरान परेको थियो। उहाँले ममाथि आफ्नो शारीरिक भोग जताउन थाल्नुभयो। मेरो कलिलो स्तनलाई बाघले सिनो झम्टे चाहिँ लुस्न थाल्नुभयो। बढी बोले पिटिहाल्नुहुन्थ्यो। सहेर बसे तापनि न मजाले दुखेको थियो। मलाई निवस्त्र बनाएर आफ्नो हवसको प्यास मेटाउनु भयो। बल जबरजस्ती गर्दा समेत ममा उहाँलाई हटाउन सक्ने सामर्थ्य बाँकी रहेको थिएन। त्यसैले त्यो रात आफ्नै पतिबाट बलात्कृत हुन पुगे। पति भएपछि उसलाई त्यो अधिकार छ। बलात्कार कसरी भयो सोच्नु होला। तर इच्छा विपरीत भएको संसर्ग पनि एक प्रकारको बलात्कार नै हो। त्यति निर्दय रहेछ मेरो पति भन्ने कुरा त्यही रात थाहा भयो, जुन रात म बिरामी भएको बेला श्रीमानबाट बलात्कृत भए। मलाई त्यस वक्त आराम र दबाईको आवश्यकता थियो। तर म सम्पन्न घरकी बुहारी भएर पनि मेरा लागि दुवै चिज अप्राप्य थिए। त्यस रातदेखि आफ्नै पतिबाट पनि सुरक्षित महसुस हुन छोडेको थियो। सासुआमाले पनि केही कुरामा विवाद भयो कि गरिब बाउले पाल्न नसकेर छुटकारा पाउनको लागि बिहे गरिदिएको भन्दै तथानाम गाली गर्थे। यतिले मात्र नपुगेर माइतमा इच्छा खान लाउन गाह्रो पर्थ्यो। यहाँ मेरो छोरासँग बिहे गरेर मस्ती भएको छ, यसलाई पुगेसरी भएको छ, यसलाई भन्दै गाली गर्न समेत पछि हट्नुहुन्थेन। कुनै पनि गल्ती नगरेका गरिब र निर्दोष बाबुआमालाई तथानाम गाली गर्दा कुन छोरीको मन नरोला र। मेरो शरीर भोग्ने स्वार्थ सिद्ध गर्न बाध्यतामा फँसेकी केटीलाई बिहे गर्ने उनका छोरालाई मैले मायाजालमा फसाएर बिहे गरेँ भन्दै म माथि दोष थुपारिरहेका छन्। उसलाई थाहा थियो म कस्तो अवस्थामा आएर उसँग विवाह गर्न राजी भएको थिएँ। तर आमाले यति भन्दा समेत केही थाहा नभए चाहिँ मौन रहन्थ्यो मेरो श्रीमान नसामा हुँदा कैयौँ पटक चित्कार छोडेर मनभित्रैबाट रुन्थ्यो। मलाई यो घरले रोएर आफ्नो मनको बह पोख्ने अधिकार दिएको थिएन। कति पटक त पेटमा लात हानेर निथ्रुक्क पार्थे। पेटीले हानेर हरेक अङ्ग प्रत्यङ्ग छतबिछत पारेका थिए। शरीरको त्यस्तो कुनै भाग थिएन जहाँ पेटीले हानेर निलडाम नबनाएका हुन्। गर्भवती हुँदा समेत उहाँको वज्रपात सहन्थे। तत्क्षण आफू मरे पनि आफ्ना सन्तानलाई केही नहोस् भनी भगवानलाई गुहार्थे। कहिलेकाहीँ पल पल मरेर बाँच्नुभन्दा आत्महत्या गर्छु भन्ने सोच आउँथ्यो। तर मेरो कोखमा हुर्किरहेको बच्चाको मायाले मेरो पाइला पछाडि सर्थे। चैत्र महिनाको आकाश पुरै कालो बादलले ढाकेको थियो। त्यही दिन मलाई बच्चा पाउने व्यथा लागेर असह्य पीडा भयो। पीडा खप्न नसकेर चित्कार छोडेर गयो। तर मेरो रोदन घरमै भएका मान्छेहरूले पनि सुनेनछन् क्या हो। कसैले के भएछ भनेर हेर्न पनि आएन। उहाँ पनि नसामा लिप्त भएर अर्को कोठामा सुत्नु भएको थियो। यदि सुन्नु भएको भए यो पेटमा बिउ सार्ने उहाँ त आउनुहुन्थ्यो कि। म घिस्रिँदै घर बाहिर आँगनसम्म निस्किएँ। मलाई व्यथाले च्यापेको थियो। म दुखेर रोइरहेको थिएँ। मेरो रोदन सुनेर घर वरपरका दिदी बहिनीहरू आउनुभयो। मेरो यो हविगत देखेपछि 4-5 जना भएर कसैले मेरो हात, कसैले खुट्टा त कसैले मेरो पेट सुमसुमाउँदै मेरो व्यथा कम गर्दै थिए। निरन्तर दुखाइ, पीडाका उच्छ्वास र मुट्ठी कसेर बल गरेपछि मेरो कोखबाट मेरो छोरीले यो संसार हेर्ने मौका पाए। सबै आएपछि घरका मान्छेहरू पनि उठेर आइसकेका रहेछन्। छोरी जन्माएर होला मेरा श्रीमान आफ्नो सन्तानप्रति त्यति खुसी देखिएका थिएन। समाजको डरले होला आमाले भने छोरीलाई बोकेर सफा गर्न थालेको थियो। नन्द भने देखिएकी थिएनन्। छोरी जन्मेकीले होला खानपानमा त्यति स्वास्थ्य गरेका थिएनन्। सुत्केरी भए पनि खानपानमा परिवर्तन भने आएको थिएन। झोलिलो खानेकुराको कमीले होला मेरो छातीबाट छोरीलाई चाहिने जति दुध पनि आउँदैन थियो। छोरी भोकाएर रुँदा पनि बाउलाई छोरी रोएकोमा झर्को लाग्थ्यो। मान्छे दया, माया, घृणा, रिस सबै प्रकारको भावनाको समायोजन हुन्छ। त्यसैले होला नातिनीको रुवाईले हजुरआमाको मनमा माया पलाएको थियो कि दया। छोरालाई भनेर खसीको खुट्टा ल्याउन लगाउनु भयो। भैँसी घरै पालेकोले दुध किन्न पर्दैन थियो। दुध, घिउ, सुप, फलफुल आदिले गर्दा छोरीलाई पुग्ने प्रशस्त दुध आएको थियो। म पनि अलिअलि मोटाउन थालेको थिएँ। म प्रति घर परिवारले थोरै माया देखाएकोले म सधैँ सुत्केरी नै हुन पाएँ भन्ने चाहन्थेँ। सोच्थे कतै मेरो परिवार परिवर्तन त भएन। माया हुन्थ्यो त बोलीमा मिठास आउँथ्यो। दया नै गरेका भए पनि मैले मायाको अनुभूति गर्न थालेको थिएँ। दिन बित्दै गयो। छोरीले यो धरतीमा टेकेको पनि 11 दिन पुगिसकेको थियो। यो 11 दिनसम्म श्रीमान साथीकै घरमा बसेका थिए। कतै सुनिन्थ्यो बेलुका मात्र नभए दिउँसो पनि खुट्टा भुइँमा राख्न नसक्ने गरी पिउन थाल्नु भएछ के अरे। 11औं दिनको दिन छोरीको न्वारन थियो। तर छोरीको बाउको भने अत्तो पत्तो थिएन। सबै तयारी भइसक्दा पनि उहाँ नआउनु भएकोले डर लाग्न थालेको थियो। कतै केही त भएन।
तर उहाँ आउनुहुन्छ भन्ने आश पनि थियो। बाउ जो थिए आउनेछन् भन्ने आश थियो, तर आएनन्। उहाँको यस्तो गराइले छोरी जन्माएर मैले महापाप गरे चाहिँ भान हुन थालेको थियो। केही घन्टापछि एउटा अपरिचित नम्बरबाट कल आयो। हिजो राति नसामा लिप्त भएर घर फर्किँदा गाडीले हानेर घटनास्थलमा मृत्यु भएको कुरा कल गर्ने मान्छेले बताए। यो खबर सुन्नासाथ मेरा ज्ञान इन्द्रियहरू अचेत भए। अन्ततः म बेहोसी न पुगेछु। हे दैव, कस्तो खेल खेलिस् मसँग। सिन्दुर खोसिस, चुरापोते खोसिस, रातो पहिरन समेत खोसिस, तर यी सब कुराको के महत्त्व जबकि तैँले उहाँलाई मबाट खोसिस। थर परिवर्तन गराइस्, गोत्र परिवर्तन गराइस्, उहाँलाई मबाट खोसेर मेरो जीवन परिवर्तन गराइस्। रातो पहिरन लगाएर जन्म लिएको मान्छे म आज सेतो पहिरन लगाउनु पर्दा मरेसरी भएकी छु। हो, कति निर्दयी छस् त। सिन्दुरको एक धर्सा दिएका थिए, आखिर त्यो पनि खोसेर लगे। अब यो काम नलाग्ने थर र गोत्रको के आवश्यकता मलाई। उनले दिएको थर र गोत्रको के महत्त्व अब, जबकि उहाँ नै यो संसारमा हुनुहुन्न। यस्तो सेतो जीवनको के अर्थ। अब उफ, अभागी त म नै हुँ। मैले उहाँलाई परलोक हुनबाट किन रोक्न सकिनँ। दैव पो निर्दय थियो, आखिर उहाँ त मेरो हुनुहुन्थ्यो नि। अब न तस्बिरले उहाँको मायाको प्यास मेटाउँछ, न त उहाँको यादले। अब म सधैँको लागि एक्लो भएँ, सदा सदाको लागि। ठुलो दाइ र सासुआमा गएर लास घरमा लिएर आउनुभयो। छोरी भोकाएर रुँदै थिए। केही समयपछि मेरो होस आयो। होस आएर पतिको शरणमा जान के लागेको थिएँ, सासूले छुन पनि दिइन। मेरो कारणले उहाँको मृत्यु भएको भन्दै मलाई दोषी ठहराउँदै थिए। बिचारी त्यो 11 दिनकी अबोध छोरीलाई पनि बाँकी छाडेनन्। भन्दै थिए यदि यो अलक्षिणी नजन्मिएकी भए मेरो छोराको यो अभिगत हुँदैन थियो। श्रीमान खस्नु भएको पीडा त मनमा थियो नै, तर सासूआमाको त्यो कुराले झन् पीडा बल्झाइदियो। हाम्रो विवाहको बेला घाम लागेकोले होला हाम्रो दाम्पत्य जीवनमा घाम लाग्न सकेन। सानैमा आमा गुमाए, अहिले जीवन बुझ्न थालेपछि पति गुमाउन पर्यो। म नै अलक्षिणी रहेछु कि जस्तो लाग्न थालेको थियो। दिन प्रतिदिन म र त्यो सानी छोरी प्रति दमन बढ्दै जान थाल्यो। श्रीमान हुँदा त मैले त्यो घरकी बुहारीको ओदा पाएकी थिइनँ। अब झन् कसरी राम्रो व्यवहार गर्लान् भन्ने अपेक्षा गरौँ। आमा र नन्दको धारिलो शब्दले मन चिरेर आउँथ्यो। गाउँभर हामी आमा छोरीको नराम्रो कुरा काट्दै हिँड्थे। सासूले यो बच्चीको बाउ मेरो छोरा होइन, बुहारी अनेक पुरुषसँग लसपस गर्थे, त्यसैको पाप जन्माएको भन्नसम्म पछि हटिन्। दिनदिनैको पीडा र कहला सहन नसकेर एक दिन यो घरै छोडेर जाने निदो गरे। श्रीमानले छोडेर जानुभयो। सधैँ सधैँका पीडा सहेर अब त्यो घरमा के का लागि बस्नु। सानी छोरीलाई हटाउन नसक्ने घर पनि कस्तो घर। घरबाट निस्किएर जान मलाई कयौँ पटक भनेका थिए। श्रीमानको मृत्युको भोलिपल्टैबाट अब तेरा लागि यो घर सधैँका लागि बन्द भयो भनेका थिए। वैशाख 14 गतेका दिन हामी आमा छोरी त्यस घरलाई त्यागेर सदाका लागि बिदा भयौँ। एक्लो शरीर त म जसो तसो पाल्थे, तर मेरो साथमा छोरी पनि थिए। त्यसैले जीवनयापनका लागि काम खोज्न थाले। तर जहाँ काम खोज्न गए पनि हात पर्थ्यो त केवल निराशा। कतै काम पाइहाले भने पनि उनीहरूको रात रङ्गीन बनाउनु पर्ने हुन्थ्यो। फुङ्ग रङ उडेको जीवन बोकेर अरूको रात रङ्गीन बनाउन मन मान्दैन थियो। दिउँसो आदर्शको पगरी गुत्दै हिँडे पनि उनीहरू रातमा आफ्नो प्यास मेटाउनमा ध्यानस्थ हुन्थे। लाग्न थाल्यो यो रात प्यास मेटाउने यौवनका प्यासीहरूको हो। बल्ल तल्ल एक ठाउँमा जागिर पाइयो, तर यहाँबाट आउने तलबले कोठा भाडा र खानामा ठिक्क हुन्थ्यो। जति पैसा जोगाउन चाहे पनि सफल हुन सकिनँ। त्यसैले त्यहाँ काम गर्दै मैले अरू ठाउँमा पनि काम खोजेँ। एकल र अबला नारी भएपछि अपहलित त हुनु नै पर्थ्यो। आफ्नो विगतबाट सिकेका पाठहरूको धरातलमा उभिएर संसार निहाले। लाग्यो आफ्नैले त त्यस्तो व्यवहार गरे, झन् यो दुनियाँ त मेरो निम्ति अन्जान छ। हन्डरहरूले नै एक पृथक इतिहास रच्छ। त्यसैले फलाम पनि त घनले पिटेर नयाँ स्वरूपमा परिणत हुन्छ भन्ने कुरा आफ्नाले गरेको त्यस्तो व्यवहारले सिकाएको थियो। तर हिम्मत भने हारेको थिइनँ। नराम्रो मान्छेलाई भगवान सबै थोक दिन्छन् तर साथ दिँदैनन्। राम्रो मान्छेलाई सीमित चिज दिन्छन् तर साथ छोड्दैनन्। भने चाहिँ मलाई भगवानले साथ दिएरै छोडे। समयको महिमा भनौँ, वृद्ध आश्रममा बुढाबुढीलाई स्याहार सुसार गर्ने काम पाएँ। पहिलेको तुलनामा कमाइ भने राम्रै हुन्थ्यो। आमा छोरीलाई खाएर पनि बचत गर्न पुग्थ्यो। बिस्तारै छोरी ठुली हुँदै गई।
जसोतसो दुःख गरेर भए पनि स्कुल हालिदिएकी थिए। सानै भए पनि आमाको दुःख बोजेकीले छोरीले दुःख दिँदैन थिए, त्यसैले छोरी पढाउन दुःख भएको थिएन। यतिका समयसम्म जिन्दगी गुजार्न अनेकौं सङ्घर्ष गर्नु पर्यो, तर सङ्घर्ष गर्दै जाँदा कतै हार नखाएकोले जीवन राम्रैसँग चलेको थियो। छोरीको पढाइ राम्रो थियो। एसएलसीमा प्रथम श्रेणीमा उत्तीर्ण भई +2 को लागि वीरेन्द्र क्याम्पसमा भर्ना भएकी थिए छोरी। मेरो उमेर पनि 28-29 पुगेको थियो। छोरीले बोर्डिङमा पढाएर आफ्नो लागि खर्च निकाल्थे। अब पहिलेको जस्तो खानैका लागि सङ्घर्ष गर्नुपर्ने अवस्था थिएन। जीवन सहज तरिकाले गुज्रिँदै थियो। अहिले मेरो उमेर 44 पुगेको छ। अब छोरीको पनि बिहे गर्ने बेला हुँदै थियो। मैले बिहे गरेँ भने आमा एक्लै हुन्छन् भनेर बिहे गर्न मानेकी थिइनँ। पछि आमालाई पनि पाल्छु भन्ने कोही आयो भने त्यति बेला सोचौँला भनेर जिद गरिरहेकी छे। अहिले लोकसेवामा नाम निकालेर अधिकृत भएकी छे। अब हाम्रो आफ्नै घर छ, छुट्टै सान छ। अहिले मलाई प्रायले अधिकृतकै आमा भनेर चिन्छन्। मलाई मेरो छोरीप्रति गर्व छ। यदि त्यो पल आत्महत्या गरेको भए यो सुन्दर संसार नदेखि संसार त्याग्ने थिए र स्वर्गमा गएर यो संसार विरक्त लाग्दछ भन्थे होला। आज आएर मैले गरेको सङ्घर्ष सफल भयो। अब म मरे भने पनि सङ्घर्ष गर्न सके यही धरती पनि स्वर्गभन्दा कम छैन भन्ने लाग्न थालेको छ। खुसीको परिणाममा जोखिँदा मेरो भागमा परेको खुसी नै यो एक झिलको खुसी हो। धन्यवाद।